फाइनली हाम्रो ट्रेन आयो। हाम्रो ट्रेनलाई हाम्रो ग्रुप यहाँ हाम्रो छोरो भाउजू छोरी सबैबाट यहाँ दिदीहरू भेट भयो। दिदीहरू कता S5 उता हाम्रो उता अगाडि S5 L। फाइनली हाम्रो ट्रेन आयो। अब हामी चाहिँ S5 हाम्रो के अरे ग्रुप र S5 मा जाँदैछौँ हामी। S5 यहाँ कहाँ हो त S5 कता हो आगे कता हो कता आगे से पीछे से कता हो ये 41 to 48 यहाँ 35 यहीँ रहेछ त एउटैमा रहेछ त ऊ यहाँ यता हामी यता यो हाम्रो ट्रेन फाइनली ट्रेन यहाँ हो हाम्रो 5-6 कति हो खोइ छिर्छ यो हजुर अगाडि जा सन्चो अगाडि जा अगाडि जा अगाडि जा सीधा खडा खडे गर खडे करो भयो के रहेछ यस्तो रे खडे ए हो दिन्छ यहीँ यहाँ लड्दैन यहीँ राख्दैन केही भन्दैन हेरौँ न S5 कता हो यही हो यस्तो रेस्टुरेन्ट हो त्यो त 5-6 कति हो ए उता पो रहेछ यार त्यही हेर्नु त सिट नम्बर पानी बोतल ओ यता ओए यता हो के लेमन टी लाल कहाँ हेर्नु चढा ट्रेन कहाँदेखि लिएर यति लामो ट्रेन वहाँसम्म छ ल यहाँबाट गएर कति लामो ट्रेन थियो वहीँसम्म रहेछ ल बा भयङ्कर लामो रहेछ वहाँसम्म लामो भयङ्कर लामो ट्रेन ल वहाँसम्म आँखाले सानैसम्म हाम्रो ट्रेन ल फाइनली उदालगुरी ट्रेन स्टेसन किटो अगाडि होला नि त ल हामीको स्टेसन आयो उदालगुरी स्टेसन फाइनली उदालगुरी स्टेसन हामी आएको ट्रेन यही होला कति लामो आमा चलिहाल्यो थियो त जम्मा 2 मिनटले लग्दो रहेछ चलिहाल्दो रहेछ अगाडि झऱ्यो होला क्या अगाडि झऱ्यो होला ल
आहा लासो लासो कान्छी दिदी हो कान्छी दिदी आमा सुटी भएछ हाम्रो दिदी यार सुटी भएछ बुढी भएछ नि दिदी सुटी भएछ बुढी भएछ तेरिका चलेर हाम्रो ट्रेन गयो गयो हामी आएको ट्रेन गयो ल आम्माम कति लामो आमामा लगेर